हेलो साथीहरु, नमस्ते साथीहरु। यो भिडियोमा आज हामी फेसबुक पेजमा फलो बटन कसरी लगाउने त्यसको विषयमा सिक्ने छौं। साथीहरु, के हुन्छ भने हामीले कुनै पनि भिडियोहरु अपलोड गर्दाखेरि साथीहरुकोमा पुग्छ, बिस्तारै त्यो भिडियो भाइरल हुँदै जान्छ। यदि कसै साथीलाई मन छोयो भने त्यो भिडियोले फलोइङ गर्न मन लाग्छ र त्यो फलोइङ बटन चाहिँ अगाडि नै रह्यो भने चाहिँ एकदम इजी हुन्छ फलोइङ गर्नलाई। आउनुहोस् त्यो फलोइङ बटन कसरी लगाउँछ त त्यसको विषयमा हामी यो भिडियोमा देखाउने छौं। साथीहरु, यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला, छेउमा आएको बेल घण्टीलाई अलमा अन गर्नुहोला र साथसाथै तपाईले जस्तो कमेन्ट गर्न मन लाग्छ त्यस्तो कमेन्ट गर्नुहोला। आउनुहोस् साथीहरु, अब भिडियो सुरु गरौँ। त्यसको लागि सबैभन्दा पहिला हामी फेसबुकमा जानुपर्ने हुन्छ, त्यो त सबैलाई थाहा छ। र त्यसपछि तपाई आफ्नो फेसबुक पेजमा जानुहोला। जस्तो कि मसँग अहिले दुईटा पेज छ, मसँग एउटामा चाहिँ मैले फलोइङ बटन लगाइसकेको छु। जस्तो कि यसरी तपाईले अगाडि फलोइङ बटन लगाउन सक्नुहुनेछ। अर्को पेजमा मैले यस्तो खालको फलोइङ बटन लगाएको छैन, त्यसमा कसरी लगाउनु त म तपाईलाई देखाउँछु। आउनुहोस्, अब यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ एड अ बटन, यसमा अब हामी फलोइङ बटन लगाएर देखाउने छौं। साथीहरु, यसको लागि हामी यहाँ माथि देख्न सक्नुहुन्छ, यसलाई यता हल्का ड्र्याग गरेर ल्याउनु होला। यहाँ तपाईले देख्न सक्नुहुन्छ मोरको अप्सन, तपाईले त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि यहाँ तल जानु होला। तपाई तल गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ एडिट पेज, यसमा तपाईले क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ एडिटको अप्सनमा जानु होला। यहाँ तपाईले अझै तल जानु होला। यहाँ तपाईले देख्न सक्नुहुन्छ भिडियो पेज, यसमा तपाईले क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईलाई यहाँ देखाउँछ कि यहाँ तपाईले पढ्न चाह्यो भने पढ्न सक्नुहुन्छ। यहाँ तल तपाईले देख्न सक्नुहुन्छ एप्लाई टाइमलाइन, यसमा तपाईले क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ सेभ, यसमा सेभ गरिसकेपछि अब तपाई यहाँ क्लोजको अप्सनमा क्लिक गर्नु होला। अब तपाई ब्याक आउनु होला। ब्याक आइसकेपछि अब यसमा केही टाइम लाग्छ फेसबुक पेजमा लोड हुनलाई। हेर्नुहोस् साथीहरु, तपाईले यहाँ देख्न सक्नुहुन्छ फलो बटन आइसक्यो। यसरी तपाईले आफ्नो फेसबुक पेजमा फलो बटन सजिलैसँग लगाउन सक्नुहुन्छ। साथीहरु, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो तपाईलाई राम्रो लाग्यो भने प्लिज लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला, छेउमा आएको बेल घण्टीलाई अलमा अन गर्नुहोला। सधैँ खुसी रहने गर्नुहोस्। अर्को भिडियोमा नयाँ ट्रिकको साथ फेरि भेटौँला।